15 वर्ष अघि भूमिगत सशस्त्र समूहको त्रासले सुनसरी हरिपुरबाट विस्थापित परिवार अझै लयमा फर्कन सकेका छैनन्। विस्थापितहरूमध्ये केही बरहा क्षेत्र 3 स्थित सुनसरी मोरङ सिंचाई आयोजनाको जग्गा ओगटेर बस्दै आएका छन्। केही वर्ष अघि सिंचाई आयोजनाले हटाए पनि अन्यत्र बस्ने ठाउँ नभएपछि उनीहरू त्यही घर टहरा बनाएर बसेका छन्। विस्थापित हुँदाको पीडा झल्झल्ती सम्झिएका उनीहरू राज्यले क्षतिपूर्ति तथा पुनर्वास नगरिदिएको गुनासो गर्छन्। एक रिपोर्ट। 2063 सालमा माओवादीले सशस्त्र आन्दोलन त्यागेर शान्तिपूर्ण राजनीतिमा प्रवेश गरिसकेको थियो। लगत्तै तराईमा भूमिगत सशस्त्र समूह बग्रेल्ती जन्मिए। तिनैमध्ये मधेसी मुक्ति टाइगर्सले हरिपुरमा निकै सताएको थियो। आँखै अगाडि सर्वसाधारणको हत्या हुन थालेपछि गाउँले रातारात हरिपुरबाट विस्थापित भएका थिए। विस्थापित उनीहरू नहरको एलानी जग्गामा बसेर दैनिक जेलादारी गर्दै आएका छन्। यहाँ बस्यौँ, यहाँ ऋण पान हरेक थोक गरेर बाबु माइती केही गरेर हसो हरेक थोक गरेर यहाँ यसो अलिक घर टहरा जग्गा बाँड बस्न सक्यौँ। र अहिले पनि हाम्रो स्थिति राम्रो छैन, अहिले पनि हामी बनिबुत गरेर खानुपर्छ। अहिले विस्थापित त अब त्यति बेला विस्थापित भएर आयो नि, यहाँनिर अब कति हाम्रो अलिअलि भएको सबै लुटिदियो नि त मधेसीहरूले। त्यही भएर अब यहाँ नि घर बनायौँ, यहाँ पनि घर भत्काइदियो, सार्नु पऱ्यो यतापट्टि। विस्थापित हुँदाको क्षण सम्झेर उनीहरू दुखित हुने गर्दछन्। मधेसी मुक्ति टाइगर्सका कार्यकर्ताले राति भएपछि कञ्चटमा गोली ताक्ने, चेलीबेटी प्रति कुदिरिष्टि राख्ने, कुखुरा खसी काटेर खाने जस्ता काम गरेर स्थानीयलाई सताएका थिए। 2064 साल साउन 14 स्थानीय टेकबहादुर कुवरको हत्यापछि उनीहरू गाउँ छोडेर भागेका थिए। 2064 कार्तिकमा 58 परिवार एकै दिन घर छाडेर हिँडेका थिए। विस्थापित मध्ये बराहा क्षेत्र 3 12 परिवार बसोबास गर्दै आएका छन्। अरू भने सुनसरीकै चतरा, मोरङको उर्लाबारी, लक्ष्मी मार्ग र झापामा बस्दै आएका छन्। विस्थापित परिवारका सन्तानलाई स्थानीय स्तरमा पठन पाठनको व्यवस्था समेत मिलाइएको छ। पीडितले अहिलेसम्म सरकारबाट कुनै प्रकारको सहयोग पाएका छैनन्। पीडितका समस्या संघीय सरकारले सम्बोधन गर्नुपर्ने स्थानीय सरकारको धारणा छ। यस विषयमा चाहिँ राज्यले चाहिँ केही सोचिदिएदेखि चाहिँ अत्यन्त राम्रो हुने थियो। नगरपालिका तर्फबाट यसको लागि गर्नको लागि अलिकति ठुलै समस्या हुन आउँछ। हामीसँग पर्याप्त जग्गा जमिनको अवस्था नभएको हुँदा यसको लागि चाहिँ अलिकति नगरपालिकाले नसक्ने अवस्था देखिन्छ भने यसलाई राष्ट्रले चाहिँ केसको बारेमा चाहिँ केही सोचिदिनुपर्ने हुन आउँछ। विस्थापित परिवार सरकारबाट न्याय पाउने आशामा अझै पनि छन्। सरकारले स्थायी बस्ने ठाउँको व्यवस्था वा क्षतिपूर्तिको प्रबन्ध गरोस् भन्ने उनीहरूको चाहना रहेको छ। न्यूज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट मनोज भुजेलको रिपोर्ट।